नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा शपथ ग्रहण समारोहमा सहभागी हुनका लागि भारत भ्रमणमा रहेको प्रसङ्गलाई आजको कार्यक्रम इश्यू अफ द डेमा हामी चर्चा गर्न लागिरहेका छौँ। पटक पटक नेपालले भारतको औपचारिक रूपमा भ्रमण गर्दै गरेको परिस्थिति र नेपाल भारत बीचको सम्बन्धलाई केलाउने प्रयास हामी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ परराष्ट्रविद तथा पूर्व राजदूत प्राध्यापक डाक्टर जयराज आचार्य। सर, यहाँलाई स्वागत छ। नमस्कार। आरामै हुनुहुन्छ? एकदम ठीक। यस्तो किसिमको कूटनीतिक कुनै किसिमको भ्रमण हुँदैछ अथवा हाम्रो देशबाट कोही जाँदै हुनुहुन्छ, हाम्रो देशमा कोही आउँदै हुनुहुन्छ भने सरको जीवनको यो अनुभव भोगाइले देशहरू बीचको सम्बन्धको विषयवस्तुहरूलाई प्रस्तुत गरिदिने यहाँको उपस्थिति जुन रहन्छ त्यो हाम्रो लागि पनि निकै गौरवको विषय हो। पहिलो यही प्रसङ्ग, यो आफैमा कतिको महत्त्वपूर्ण विषय बन्यो प्रधानमन्त्रीको रूपमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो पटक आफ्नो शपथ ग्रहण गर्दै गर्दा नेपालको प्रधानमन्त्रीको उपस्थिति। अब सम्बन्धमा निरन्तरता दिने हिसाबले महत्त्वपूर्णै भन्नुपर्छ। हजुर। अब पहिलो पटक नरेन्द्र मोदी प्रधानमन्त्री बन्दा सन् 2014 को कुरा हो। तत्कालीन नेपाल प्रधानमन्त्री सुशील कोइराला जानुभएको थियो। बिचमा 19 मा उहाँ प्रधानमन्त्री हुँदाखेरिमा चाहिँ यस किसिमको फेरि सार्क मुलुकका सरकार प्रमुखहरूलाई बोलाउनु भयो कि बोलाउनु भएन मलाई याद भएन, तर यसपालि बोलाउनु भयो। तर यसपालि बोलाएकोमा एउटा फरक चाहिँ के छ भने पाकिस्तानको प्रधानमन्त्रीलाई चाहिँ यसपालि नबोलाएको हो कि नआउनु भएको हो कि अनुपस्थिति देखियो। पहिलो पटकमा चाहिँ उहाँ आउनुभएको थियो, पाकिस्तानको प्रधानमन्त्री पनि आउनुभएको थियो। अब यसरी परराष्ट्र सम्बन्धमा केही परिवर्तनहरू त होइन, सानोतिनो देखिन्छ, तर निरन्तरताकै मात्रा बढी हुने हुनाले यसलाई एक प्रकारले रुटिन भने पनि हुन्छ। र अब प्रधानमन्त्रीत्वको शपथ ग्रहणमा छिमेकीलाई बोलाउँदाखेरिमा छिमेकीहरूसित राम्रो सम्बन्ध राख्नेवाला छु भन्ने मेसेज दिनको लागि पनि बोलाइएको ठहरिन्छ। तर त्यो मेसेज एकहोरो मात्रै हुँदैन, उताबाट त त्यस किसिमको हामीले गर्ने खेल र चाहिँ सम्बन्ध कस्तो हो त्यो त उभय पक्ष भन्छ नि, दुवै पक्षबाट सम्बन्धित हुनुपर्छ। अब त्यो चाहिँ कस्तो हुन्छ त्यो आगामी दिनले देखाउँछ। हजुर। अब यो एक हिसाबले चाहिँ भारतले चाहिँ एउटा उत्सव मनाउँदै थियो, अथवा भनौँ नरेन्द्र मोदीले आफ्नो एउटा उत्सवमा आफ्ना समकक्षीहरू अरू देशका प्रधानमन्त्रीहरूलाई बोलाएको स्थितिमा उनीहरूको लागि एउटा औपचारिक रूपमा निमन्त्रणा होला, तर हामीले चाहिँ त्यहाँ जाने मौका पाउँदै गर्दा अथवा हाम्रो त्यो उपस्थिति हुँदै गर्दाखेरि चाहिँ दुईवटा कुरा भए पनि नेपाल र भारत बीचका तिक्तता अन्त्य गर्नलाई केही अर्थपूर्ण रूपमा प्रस्तुत हुन सक्छौँ भन्ने भूमिका निर्वाह गर्न सक्छौँ, अथवा जाने समारोहमा उपस्थित हुने अथवा फर्किने भन्दा केही त्यसमा विकल्प रहँदैन होला। अब त्यो मलाई थाहा भएन। अब जानुभयो मात्रै, समारोहमा उपस्थित हुनुभयो मात्रै कि अथवा भेटघाट पनि भयो, भेटघाट त भयो कुरा होइन। अब भयो हो त्यो। अब त्यो 1 to 1 कुरा चाहिँ को फेरि विषयमा हाम्रो नेपालको अनुभव के छ भने अहिले मात्रै मैले एउटा किताब पढेर सिद्ध्याएँ, झन्डै 19-20 जना पूर्व राजदूतहरूको चाहिँ नि संस्मरण। अब सबैले एउटै कुरा भन्नुभएको छ। त्यो 1 to 1 भेटघाटमा पनि भारतको आफ्नो नियमअनुसार चाहिँ नि उनीहरूले त्यो नोट लेख्ने परराष्ट्र मन्त्रालयको कर्मचारी राख्छन् नै। जतिसुकै 1 to 1 भने पनि त्यो उनीहरूको त बस्छ नै, हाम्रो चाहिँ कहिले पनि बस्दैन भनेर हाम्रो कुनै किसिमको होमवर्क हुँदैन। होमवर्क हुनु मात्रै हुँदैन कि त्यसमा नै हाम्रो एक प्रकारको ल्याकुना भन्छ इङ्ग्लिसमा, अभाव छ। जब उहाँहरूको नियम छ, चाहे नेहरू होस्, चाहे इन्दिरा गान्धी होस्, चाहे नरेन्द्र मोदी होस्, चाहे चाहिँ नि अटल बिहारी वाजपेयी होस्, 1 to 1 कुरा गर्दाखेरिमा उहाँहरूले आफ्नो सरकारको परराष्ट्र मन्त्रालयको एउटा अफिसरलाई त्यो 1 to 1 मा कुरा गरेको नोट लेख्नलाई मान्छे राख्नुहुन्छ। त्यसो भने हामी पनि राख्छौँ भनेर हाम्रो मान्छेहरूले भन्नुहुन्न, हाम्रो प्रधानमन्त्रीहरूले। अब के कुरा भयो तपाईँलाई पनि थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन। त्यति मात्रै होइन, सरकारमै बसेको अरू मन्त्री, परराष्ट्र सचिव, अरू चाहिँ निकायका
कर्मचारीहरूलाई कसैलाई पनि थाहा हुँदैन। त्यस कारणले हामी अन्धकारमा डिप्लोमेसी गर्छौँ, अँध्यारोमा उहाँहरू चाहिँ उज्यालोमा डिप्लोमेसी गर्नुहुन्छ, त्यो चाहिँ फरक छ। अब यस्तो हो भने प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदीको 10 वर्ष अवधि सकिनु, 2 कार्यकाल सकिनु भनेको अब फेरि अर्को 5 वर्ष यात्रा। अब यसमा चाहिँ यसपटकको अवस्था अलिकति नरेन्द्र मोदीको लागि सङ्घर्षपूर्ण पनि रहला यो सरकारको यात्रा भन्ने पनि छ, त्यो विषयलाई प्रवेश गरौँला। तर प्रधानमन्त्रीको रूपमा रहेका नरेन्द्र मोदी र अहिले हाम्रो देशको प्रधानमन्त्री प्रचण्ड बिचको यो सम्बन्धलाई चाहिँ कसरी लिन सकिन्छ? अब त्यो व्यक्तिगत रूपमा कस्तो सम्बन्ध राख्नु भएको छ, अब त्यो उहाँहरूले मात्रै जान्ने कुरा हो। मैले पहिले भनिसकेँ होइन, नोट टेकर हाम्रो नराखेपछि 1 to 1 मा कस्तो कुरा हुन्छ थाहा छैन। तर एउटा फोटो चाहिँ नि आजकै पत्रिकामा छापिएको छ। अब बिचमा अब नरेन्द्र मोदी अनि राष्ट्रपति त उहाँको राष्ट्रपति त हुने नै भयो। सबभन्दा छेउमा चाहिँ हाम्रो प्रधानमन्त्री एकापट्टि, अर्को सबभन्दा छेउमा चाहिँ भुटानको प्रधानमन्त्री हुनुहुन्छ। कूटनीतिमा त्यो बडी ल्याङ्ग्वेज र फोटोको एउटा एक्सप्रेसनले पनि अर्थ हुन्छ। त्यसले कति महत्त्व दिइराखेको छ होइन। अब श्रीलङ्काको के अरे रनिल विक्रमसिंघे कहाँ उभिनु भएको छ। अब उसको मालदिभ्सकै चाहिँ नि प्रधानमन्त्री राष्ट्रपति कहाँ उभिनु भएको छ, राष्ट्रपति कहाँ उभिनु भएको छ। अब बङ्गलादेशको प्रधानमन्त्री शेख हसिना वाजेद कहाँ उभिनु भएको छ, हाम्रो कहाँ उभिनु भएको छ। त्यसले पनि त अर्थ राख्छ नि, त्यो त सबैले जज गर्ने कुरा हो। मैले त्यो तस्बिरले आफै बोलेको छ, तस्बिर आफै बोलेको छ। लास्ट टाइम सुशील कोइराला जाँदा पनि उहाँ सबभन्दा छेउमा नै हुनुहुन्थ्यो। त्यसले पनि हाम्रो स्ट्याटस, उहाँहरूको दृष्टिमा हाम्रो स्ट्याटस कहाँ छ भन्ने देखाउँछ त्यो तस्बिरले पनि। तस्बिरकै कुरा गर्नुभयो, जस्तो प्रधानमन्त्रीको रूपमा प्रचण्डको भारत भ्रमण हुँदै गर्दा यसभन्दा अगाडि पनि उहाँले आफ्नो स्वकीय सचिवको रूपमा आफ्नो छोरी नेलाई लिएर जानुहुन्छ, जहाँ पनि भारत भ्रमणमा पनि लानुभएको थियो। एज अ फर्स्ट लेडी चिनाएर फर्स्ट लेडी भनेको त वाइफ हुनुपर्छ भन्ने किसिमको एउटा मूल्याङ्कन आलोचना दुवै किसिमको विषयवस्तु आयो। योभन्दा अगाडि आफू प्रधानमन्त्री हुँदाखेरि भारत भ्रमण गरेको स्थिति र अहिले नरेन्द्र मोदीको तेस्रो कार्यकालको शपथमा प्रधानमन्त्रीको यो भारत भ्रमण, त्यसमा पनि गङ्गा दाहाल सधैँ सँगै जानुभएको छ र सँगै साथमा उभिएको तस्बिरहरूको आलोचना हुन्छ। त्यसमा तपाईँको प्रतिक्रिया के छ? त्यो त सानो झिनो मसिनो कुरा हो। अब त्यसमा त म कुनै प्रतिक्रिया व्यक्त गर्न आवश्यक छ जस्तो मान्दिनँ। कूटनीतिले के भन्छ भन्ने हुन्छ नि त। अब फर्स्ट लेडी चाहिँ नि अब वाइफ नभएको प्रधानमन्त्रीले छोरी अथवा कसैलाई फर्स्ट लेडी बनाएर लान सक्छन्। अब गिरिजाप्रसाद कोइरालाले पनि सुजातालाई लानुहुन्थ्यो। जवाहरलाल नेहरूकै होइन श्रीमती जवाहरलाल नेहरू प्रधानमन्त्री हुनुभन्दा अगाडि मर्नुभयो, भारत स्वतन्त्र हुनुभन्दा अगाडि मर्नुभयो। अब त्यसपछि उहाँले बिहे गर्नु भएन। इन्दिरा गान्धीलाई साथमा लिएर हिँड्नुहुन्थ्यो, उहाँ छोरी नै हो, पछि चाहिँ नि प्रधानमन्त्री पनि हुनुभयो। तर अब हाम्रा यहाँका प्रधानमन्त्रीका छोरीहरू त इन्दिरा गान्धी हुनु होइनन् थाहा छैन शिक्षाको दृष्टिले। तर अब एसियाली माटोमा अब के भन्छ, बाउको उत्तराधिकारी छोरा, बाउको उत्तराधिकारी छोरी, यस्तो हुने चाहिने चलन पनि व्यापक छ यहाँ होइन। पाकिस्तान, श्रीलङ्का, नेपाल, अब जहाँ चाहिँ इन्डिया, इन्दिरा गान्धी। त्यसमा उनीहरूले अब त्यो विषयलाई चाहिँ अब यसै भनेर अब कुनै प्रतिक्रिया दिनु उत्कृष्ट कदम पनि भन्नु मिलेन, त्यति आलोचना गर्नुपर्ने विषय पनि होइन। त्यो अनइम्पोर्टेन्ट भयो। तर इम्पोर्टेन्ट कुरा के भनेदेखि मुलुकको मुलुकसितको सम्बन्धको कुरा हो क्या, व्यक्तिको व्यक्तिसितको सम्बन्धको कुरा होइन, देश देशको बिचको कुरा हो हामीले हेर्ने भनेको। अब त्यो देश देशको बिचको कुरालाई व्यक्ति व्यक्तिको सम्बन्धका कारणले असर गर्छ भने त्यसलाई चाहिँ महत्त्वै दिनु पर्यो। अब त्यसले त केही फरक पार्दैन भने चाहिँ त्यसमा कमेन्ट गर्ने काम छैन। हजुर, अब यो सन्दर्भ चाहिँ कस्तो परेको छ भने अहिले प्रधानमन्त्री प्रचण्डले भारत भ्रमण गर्दै गर्दा उहाँले चाहिँ भारतसहित 11 देशको राजदूतहरूलाई चाहिँ फिर्ता बोलाउनु भएको एउटा सन्दर्भ परेको छ होइन। त्यही बिचमा बोलाएको यो आफूले फिर्ता बोलाएको राजदूतकै साथमा यो भ्रमण गर्नुको हिसाबले चाहिँ यसलाई चाहिँ यो मर्यादाभित्र परेर कूटनीतिक रूपमा यसलाई कसरी हेर्ने, आफू भारत भ्रमणमा जाने स्थिति बन्छ भन्ने थाहा थियो भने किन राजदूत बोलाउन हतारो भयो, यी कुराहरू पनि आउला नि। अब यसको बारेमा अरूहरूले पनि कमेन्ट गरेको सुने मैले। अब अलि अप्ठ्यारै भयो किनभने एक दिन अगाडि होइन निर्णय गरेर फिर्ता बोलाएको छ, भोलिपल्ट भ्रमणमा जानु छ।
त्यो किन गर्नु पर्थ्यो, 1 हप्ता कुरेको भए भइहाल्थ्यो भन्ने कुरा चाहिँ नि पब्लिकले पनि भने र मैले सुने। अब क्याबिनेटकै बैठकमा पनि मन्त्रीहरूले यसो नगरौँ कि अब केही यसो 2-4 दिन पर्खेर यो निर्णय गरे हुन्छ भन्ने कुरा गर्नुभयो रे भन्ने सुने। त्यो रिजनेबलै कुरा हो जस्तो लाग्छ। अब त्यसले पनि हाम्रो विश्वसनीयता, हाम्रो कद घटाउँछ कि। पेचिलो विषय हो, निकै पेचिलो विषय। पेचिलो विषय होइन, उनीहरूले हामीलाई जुन नजरले हेर्छन् नि त्यसमा फरक पर्यो नि त। अब उनीहरूले देखिहाले, अब तपाईँले त यहाँ आउनुभन्दा अगाडि आफ्नो तपाईँले नियुक्त गरेको राजदूत फेरि अर्को प्रधानमन्त्रीले नियुक्त गरेको होइन, तपाईँले नियुक्त गरेको राजदूतलाई यसरी हटाउनु भने यो त चाहिँ नि तपाईँहरूको डिप्लोमेसी त एक प्रकारको जोकर डिप्लोमेसी रहेछ भन्ने खालको मनमा लिन्छन्। मुखले नभन्लान् होइन, डिप्लोमेसीमा कति कयौँ कुरा मुखले भनिँदैन, मनमा मात्रै राखिन्छ। तर त्यसले आफैलाई एम्बारेस गर्ने कुरा हुन्छ कि त्यस्तो नगर्न राम्रो हुन्छ। वास्तवमा राजदूत भनेको राष्ट्रदूत हो। बङ्गलादेशीहरूले राजदूत भन्दैनन्, एम्बेसेडरलाई राष्ट्रदूत भन्छन्। अङ्ग्रेजीको अनुवाद उनीहरूले बङ्गाली भाषामा अनुवाद गर्दा, बङ्गाली र संस्कृत नेपाली त उस्तै हो नि, राजदूत भन्दैनन्, राष्ट्रदूत भन्छन्। वास्तवमा हाम्रो यहाँ पनि राज संस्था गएपछि राजमार्गलाई लोकमार्ग भने जस्तै राजदूतलाई पनि राष्ट्रदूत भने हुने हो। के अरे त्यो त्यतापट्टि सोचाइ छैन यहाँ। तर यो विषयमा सरकारले गम्भीर बन्नु भएन। यसको जवाबदेही हुनुपर्छ कि पर्दैन? जस्तो भारतको लागि त शङ्कर शर्मा हुनुहुन्छ, उहाँ त अब भ्रमणमा त सहभागी त हुनु पनि, फिर्ता बोलाइसकेको स्थितिमा त्यो सहभागिता हुनु मिल्छ मिल्दैन, अथवा कति समयमा चाहिँ बोलाएपछि फिर्ता हुनुपर्ने हो त? त्यो के छ त, त्यसको मापदण्डहरू केही छन्? त्यो असाध्यै गाह्रो प्रश्न हो। मैले सुने आउँदा चाहिँ आजै प्रधानमन्त्रीसँगै एउटै प्लेनमा हो अथवा चाहिँ काठमाडौँ दिल्लीको त फ्लाइटहरू अलि धेरै छन् के अरे, कतिवटा 2-3वटा छन्, अझै फर्किने रे भन्ने पनि मैले सुने। अब यो ज्यादै तल्लो स्तरको कुटनीति गराइ भयो क्या हाम्रो। भन्दाखेरिमा कमेन्टै गर्न पनि मन नलाग्ने, त्यति तल हामी जानु हुँदैन थियो। सबभन्दा ठुलो विडम्बना त अहिले मैले भने नि, उही प्रधानमन्त्रीले नियुक्त गरेको राजदूतलाई उही प्रधानमन्त्रीको भिजिट अगाडि चाहिँ नि 1 दिन अगाडि उहाँको शङ्कर शर्माको मात्रै होइन, अरूहरूको पनि अब पत्रिकाले त जे पनि अहिले नेपाली जनता धेरै अवेर भइसकेका छ। पत्रकारिता तपाईँहरूको यो इलेक्ट्रोनिक मिडिया होइन, छापा मिडिया धेरै राम्रो भइसकेको छ। कुन पत्रिकाले लेख्यो अरे अहिले जति 11 राजदूत फिर्ता बोलाइएका छन्, ती 11वटा राजदूत अहिलेकै प्रधानमन्त्रीले नियुक्त गरेका हुन् भन्छ। भन्दाखेरि त खै डिप्लोमेटिक देशभित्रको समीकरण अथवा राष्ट्रिय राजनीति त बिग्रियो, तर कूटनीतिक सम्बन्ध अन्तर्राष्ट्रिय जगतमा कसरी राख्नुपर्छ भन्ने कुरा पनि हेक्का नराखिकन हामीले राजदूतहरू फिर्ता बोलाउँदैछौँ। छवि ध्वस्त भयो, हाम्रो अन्तर्राष्ट्रिय छवि ध्वस्त भयो। त्यसको प्रभाव चाहिँ कहाँसम्म कसरी पर्ला? कसैले पनि पत्याउँदैन नि। नियुक्त भएर गएको राजदूतलाई त पत्याउँदैन, यो देशको सरकार प्रमुखहरूलाई पनि पत्याउँदैन। त्यो त आफ्नै खुट्टामा बन्चारो हान्ने कुरा हो। यो विवेक नपुर्याएकै हो सरकारले भनेर मानौँ? निश्चय पनि। एक त उही कुरा दोहोरिन्छ, सरकार चेन्ज भएको छैन, प्रधानमन्त्री समीकरण मात्रै बदलियो, नेतृत्व बदलिएको छ। अब फेरि यो अलि फराकिलो उसमा जाने हो भने यो संविधानमा धेरै संशोधन गर्नुपर्छ भनेर तपाईँहरूसँगको कुराकानीमा मैले पहिले पनि भनेको छु। यो प्रादेशिक संरचना, यो चाहिँ नि होइन सङ्घीयता, यो चाहिँ नि धर्मनिरपेक्षता विभिन्न। अस्ति मात्रै पेपरमा देखिरहेँ, प्रादेशिक सरकारहरू गत 1.5 वर्षमा 7 पटक बदलिए भनेर लेखेको छ। यस्तो सुस्थिर जोक होइन सरकार भएको देशमा कसले विश्वास गर्छ? यही हो स्थिरता भनेको। अनि हामीले त्यत्रो दुःख गरेर 2 पटक संविधान सभाको चुनाव गराएर ल्याएर बनाएको संविधानले यस्तो संरचना बनाउँछ कि 1.5 वर्षमा 7 पटक चाहिँ नि 7वटा प्रदेशको सरकारहरू होइन। केही हप्ता अगाडि मैले
पेपरमा पढाए जस्तो लाग्छ हाम्रै प्रधानमन्त्रीले चौथो पटक विश्वासको मत लिनुभयो भनेर पनि लेखाएको छ। अब कति लामो अवधि भयो उहाँ प्रधानमन्त्री भएको, त्यो अवधिमा 4 पटक चाहिँ नि विश्वासको मत लिनुपर्ने, 1.5 वर्षको अवधिमा उहाँले 4 पटक लिनुपर्ने स्थिति कसरी आयो? यो उहाँको व्यक्तिगत आलोचना गरे होइन मैले। जुन उहाँले त भन्नुहुन्छ मेरो स्वभाव अलि अस्थिर स्वभावको छ, कुनै पनि बेलामा कुनै पनि किसिमको उथलपुथल ल्याउन सक्छु भनेर उहाँले त निर्धक्क भनिदिनु हुने विषय हो। त्यो उहाँको व्यक्तिगत कुरा हो। त्यो व्यक्तिगत कुरासित तपाईलाई मलाई मतलब हुने कुरा व्यक्तिगत स्वभाव भए पनि यसले त दीर्घकालीन रूपमा राष्ट्रिय राजनीतिमा र अन्तर्राष्ट्रिय छविमा प्रभाव पर्यो नि त। तपाईको पनि हो, मेरो पनि हो। त्यसमा खेलवाड गर्न त्यसरी मिल्दैन र यस्तो अस्थिर बनाएर अन्तर्राष्ट्रिय जगतको नजरमा के अरे फेल्ड स्टेट हैन, असफल राष्ट्र बनाउन चाहिँ पाइँदैन। त्यो राष्ट्र मेरो पनि हो। भूपी शेरचनको कविता छ, अंशै बन्डा गरेर हेर्ने हो भने यो देशका 1 करोड टुक्राहरूमध्ये एउटामाथि मेरो पनि झुपडी हुनेछ र यो देशका असङ्ख्य के अरे बगरहरूमध्ये एउटामाथि मेरो पनि चिता हुनेछ। त्यसैले भन्न मन लाग्छ मलाई, भन्छौ भने भन स्वदेश निन्दक वा घृणा चिन्तक, तर यो हल्लै हल्लाको देश हो, यो हल्लै हल्लाको देश हो भनेर भूपी शेरचनले कविता लेख्नु भएको छ। ठ्याक्कै त्यही भयो नि, यो त हाम्रो पनि देश हो, जथाभावी गर्नु भएन। सही हो। तर यसमा परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रीको भूमिका कस्तो रहनु पर्थ्यो होला? प्रधानमन्त्रीले त एक किसिमको एउटा भनौँ मन्त्री परिषदबाट निर्णय गराएर 11 जना राजदूतलाई फिर्ता बोलाउने किसिमको यो पहल थालनी भएको देखियो होइन? तर यसमा परराष्ट्रको आफ्नै किसिमको भूमिका हुँदैन मन्त्रालयको? अब त्यहाँभित्र के भयो थाहा छैन, बाहिर सुन्नमा मैले होइन पब्लिकमा हल्ला सुनेको। अब अहिले यो निर्णय नगरौँ भनेर त परराष्ट्र मन्त्रीले भन्नुभएको हो, परराष्ट्र मन्त्रीले नै भन्नुभएको पनि थियो। यद्यपि उहाँकै आफ्नै पार्टी पनि हो क्यारे होइन, एउटै पार्टीको प्रधानमन्त्री भन्नुभएको हो भने त्योभन्दा पनि किन हो भनेपछि त्यो कार्यान्वयन भएन भने एज अ परराष्ट्र मन्त्रीको रूपमा नारायण काजी श्रेष्ठ त्यो पदमा बसिरहनुको अर्थ के रह्यो त्यसो भए? म बस्दिनँ भने हुन्छ के अरे एउटा नैतिक रूपमा पनि भनौँ न उहाँले गरेका निर्णय उहाँले भनेका उहाँलाई नै पनि वास्तवमा अब लानु भएन फेरि हो मैले कमसेकम परराष्ट्र मन्त्रीलाई चाहिँ भन्दाखेरिमा गडबड छ हाम्रो चाहिँ नि क्याबिनेटमा, सरकारमा, संविधानमा, संरचनामा, राज्य रचनामा जताततै गडबड देखियो के। हजुर, तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ। कार्यक्रम इस्यु अफ द डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। भारतमा प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदीको तेस्रो पटक उदय र सँगै यसै क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको प्रसङ्गलाई आज हामीले जोडिरहेका छौँ। हामीसँग स्टुडियोमा प्राध्यापक डाक्टर जयराज आचार्य हुनुहुन्छ। सर, यहाँलाई फेरि पनि स्वागत गरेँ कार्यक्रममा। अब नरेन्द्र मोदीको भारतमा प्रधानमन्त्रीको रूपमा तेस्रो पटक उदय भएको स्थिति छ। यसले दिएको सन्देश के, जनताको म्यान्डेटलाई चाहिँ कसरी हेर्ने? त्यो हुन्छ जस्तै लागेको थियो मलाई लाग्छ। मैले त उहाँको पहिलो प्रधानमन्त्रीत्व काल अथवा चाहिँ पहिलो शपथ ग्रहण पछि नै भनेको पनि थिएँ, लेखेको पनि थिएँ, छापेको पनि थिएँ आर्टिकलको रूपमा। अब एक प्रकारले बिजेपी युगमा भारत प्रवेश गर्यो। जसरी 47 स्वतन्त्र भएपछि इन्डियन नेसनल काङ्ग्रेस जवाहरलाल नेहरूको नेतृत्वमा होइन अब भारतको शासन गर्न थाल्यो र झन्डै 40-45 वर्ष जस्तो निरन्तर काङ्ग्रेसले शासन गर्यो। त्यस्तै अब यो बिजेपीले आगामी चाहिँ नि 20 वर्ष, 30 वर्ष, 40 वर्ष गर्न सक्छ भनेर भनेको थिएँ। मलाई चाहिँ कुनै आश्चर्य लागेको छैन। अब थोरै मत कम भयो अब अघिल्लो 19 को चुनावभन्दा। तर के भन्ने मलाई के लाग्छ भने बिजेपीको जुन पार्टी सङ्गठन ग्रासरुट लेभलमा आरएसएस भन्छ नि, राष्ट्रिय स्वयंसेवक सङ्घ छ, त्यो बलियो दीर्घकालीन रूपमा निर्माण गरेको एउटा सङ्गठन हो। त्यसको आधारमा यसले क्रमशः चुनाव जित्दै जाने कोएलिसन बन्ला अथवा के भन्ला, तर चाहिने यसको भारतीय राजनीतिमा प्रभुत्वको निरन्तरता होइन। भारतमा अब प्रधानमन्त्री नरेन्द्र मोदीको सत्ता त रह्यो, तर सर्वसत्तावाद चाहिँ रहेन भन्ने मूल्याङ्कन छ नि त। सर्वसत्तावादै पनि सर्वसत्तावादतिर उन्मुख हुन लागेको थियो भन्ने मान्छेको कतिको आकलन हो। तर भारत जस्तो
अब बहुजातीय बहुभाषिक बहुधार्मिक चाहिँ नि देशमा सर्वसत्तावाद चल्दैन, त्यो सबैले बुझेको कुरा हो। चीनमा चल्ला। त्यो पकड चाहिँ भाजपाको कमजोर हुनुमा खास के कुराले अर्थ राख्यो? विशेष गरी धर्मको रूपमा चाहिँ बढी राजनीति गरे नरेन्द्र मोदीले भन्ने विषयलाई चाहिँ अहिले महत्त्वको साथ हेरिएको छ कि चुनावी मत परिणामपछि, खास त्यस्तै हो त? त्यो पनि हुनसक्छ। अब अतिवादलाई अब भारतीय समाजले सहँदैन र मैले सुने अब जहाँ राम मन्दिर बनाइयो ठुलो सजधजका साथ, त्यसको उद्घाटन पनि बनाइयो, त्यही चुनाव क्षेत्रमा बिजेपीले जितेन त्यस्तो भन्ने पनि मैले सुने। अब त्यस कारणले त्यो अतिवादतिर जान हुँदैन। हाम्रो सहनशील नै समाज हो। मैले योभन्दा अगाडि तपाईलाई नै भनेको जस्तो लाग्छ, हामी पञ्चायत कालमा र अघि पछि पनि एक प्रकारले हिन्दू राष्ट्रको रूपमा परिचित हुँदा हुँदै पनि धर्मनिरपेक्षै राष्ट्रको जस्तो व्यवहार गरिराखेका थियौँ। हिन्दू राष्ट्र त थियौँ, तर हाम्रो गृह मन्त्रालयले चाहिने सरकारी खर्चमा मुसलमानहरूलाई हज गर्न लैजान्थ्यो, हिन्दू राष्ट्र हुँदाहुँदै पनि। र कतिपय चाहिने उग्रवादी चाहिने हिन्दूवादी चाहिने भारतीय मेरा मित्रहरूले मलाई भनेको थिए कि तपाईँको हिन्दू राज्य हिन्दू राजाको दरबारको चाहिने 500 मिटर चाहिने अगाडि मुस्लिमको चाहिने मस्जिद छन्, त्यस्तो पनि हिन्दू राष्ट्र हुन्छ भनेर भन्थ्यो। मैले भने त्यही हो हाम्रो हिन्दू राष्ट्रको विशेषता। हाम्रो बडा महाराज पृथ्वीनारायण शाहले आफ्नो आर्मी बनाउँदाखेरिमा गोरखपुरबाट 3 जना मुसलमानहरूलाई लिएर आएर त्यो हाम्रो गोर्खाली फौजलाई ट्रेनिङ गरेर चाहिँ नि राष्ट्रिय एकीकरण गरे हो र तिनीहरूलाई यहाँ काठमाडौँ उपत्यकामा ठुलो जग्गा बिर्ता दिनुभएको छ। यो देश बनाउनमा समेत सबैको योगदान छ। र अहिले पनि हाम्रो केही जिल्लाहरूमा चाहिँ नि मुस्लिमहरू दसैँको टिका लाउँछन् हिन्दूहरूको हातबाट। त्यसैले हामी हिन्दू हौँ अथवा घोषित हिन्दू राष्ट्र हौँ अथवा नहौँ त्यो छुट्टै कुरा हो। हामी एउटा समावेशी उदार र चाहिँ नि लचिलो एउटा समाज हौँ क्या। हाम्रो हजारौँ वर्षको इतिहास त्यस्तै छ, लिच्छवी कालदेखि अहिलेसम्म। होइन यो यसमा तपाईँहरूले जुन केही अलिक किसिमको चाहिँ उग्र दृष्टिले हेर्ने विचार हुन्छ त्यो ठिक होइन। अब नरेन्द्र मोदीले जस्तो एउटा भनौँ न बहुमतको सरकार सञ्चालन गरिराखेको स्थितिमा अब गठबन्धनकै सरकार बनाउनु परिस्थिति छ नि, तर त्यो हिसाबले हेर्दै गर्दा त अबको यो 5 वर्ष यात्रा अलिक सङ्घर्षपूर्ण त रहन्छ नि, होइन? त्यो मूल्याङ्कन त गलत कसरी भयो? खास सङ्घर्षपूर्ण होला जस्तो लाग्दैन। अब सबभन्दा ठुलो पार्टी त उहाँ नै हुनुहुन्छ, 20-30 सिट अरूहरूले चाहिँ नि पुर्याएर अब चाहिँ सरकार चलाउने हो। अब तर जहाँसम्म यो नरेन्द्र मोदी सरकार को कुरा छ त्यसको आन्तरिक केही नै अप्ठ्यारो अथवा सङ्घर्षसित हामीलाई कुनै सरोकार भएन। तर त्यसको नेपाल नीति अथवा परराष्ट्र नीति कस्तो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो लागि चासो कुरा। तर त्यस विषयमा चाहिँ भारतमा हुने राजनीतिक उथलपुथलको प्रत्यक्ष प्रभाव अथवा भारतमा बन्ने नयाँ सरकारको प्रत्यक्ष प्रभाव त नेपालको राष्ट्रिय राजनीतिमा पर्छ नि त। त्यो विगतदेखिको उदाहरण हो। त्यो हिसाबले यदि भारतको राजनीति अस्थिर बन्यो भने यसै पनि हाम्रो देशको राजनीति त अस्थिर छ। हाम्रो त त्यहाँ स्थिर भए पनि अस्थिरै छ, त्यहाँ अस्थिर भए पनि अस्थिरै छ। हाम्रो त अस्थिर, मैले भने नि संविधानै हामीले यसरी बनाएको छौँ कि यहाँ स्थिर सरकार र एउटै पार्टीको चाहिँ नि बहुमत आउने सरकार कहिले पनि बन्दैन। जुन दिनसम्म यो संविधानमा तपाईँले संशोधन गर्नुहुन्न त्यो दिनसम्म स्थिर सरकार नेपालमा हुँदैन। अब त्यहाँ चाहिँ स्थिर होस् अस्थिर होस्, भारतको नेपाल नीति चाहिँ चाहे अङ्ग्रेजको पालामा भन्नुहोस्, चाहे नेहरूको पालामा भन्नुहोस्, चाहे नरेन्द्र मोदीको पालामा भन्नुहोस्, एउटै छ। त्यसको निरन्तरता हुन्छ, त्यसले चाहिँ नेपाललाई केही फरक पर्दैन। त्यसो हो भने अबको पछाडिको कुरा छोडिदियो, विगत 10 वर्ष मोदी चाहिँ भारतको प्रधानमन्त्री रहँदाखेरि नेपालमा परेको प्रभावलाई चाहिँ कसरी मूल्याङ्कन गर्ने त? केही पनि प्रभाव परेको छैन। उहाँ नै प्रधानमन्त्री भएपछि चाहिँ ब्लकेड भयो। काङ्ग्रेसको पालामा नकारात्मक प्रभाव पर्यो। नकारात्मक, उहाँ काङ्ग्रेसको पालामा पनि ब्लकेड भएको थियो, उहाँको पालामा पनि ब्लकेड भयो। के फरक पर्यो? वास्तवमा भन्ने हो भनेदेखि भारतको परराष्ट्र नीति बिजेपीले अथवा काङ्ग्रेसले अथवा अर्को पार्टीले चलाउने होइन, त्यहाँको ब्युरोक्रेसीले चलाउँछ। ब्युरोक्रेसीको ह्यान्डबुक चाहिँ नि हाम्रो वेद जस्तो, बाइबल जस्तो, गीता जस्तो स्थिर छ, त्यसै अनुसार चल्छ। हिजो जस्तो व्यवहार भारतले गर्थे आज पनि उस्तै किसिमको व्यवहार गर्छ, त्यसमा कुनै पनि सुधार भएको छैन, भविष्य पनि उस्तै रहन्छ।
जुन दिनसम्म हामी आफू यसरी डिल गर्ने भनेर हाम्रो रणनीति चेन्ज गर्दैनौँ र हाम्रो कूटनीतिमा चाहिँ नि सुधार गर्दैनौँ त्यो दिनसम्म हामी यही रूपमा रहन्छौँ। अब प्रचण्ड ओलीको अहिले गठबन्धन छ नि त, पहिलोपटक पनि यो सरकार बन्दा प्रचण्डको नेतृत्वको सरकार बन्दा पनि प्रचण्ड ओलीकै गठबन्धन थियो। अहिले पनि हेर्ने हो भने प्रचण्ड ओलीकै गठबन्धन देखिन्छ। यसलाई अलिक सकारात्मक रूपमा भारतले लिएको छैन पनि भनेर बुझाइ छ नि, तपाईँले कसरी त्यसलाई कतै नजिकबाट निहाल्नु भएको छ? सकारात्मक रूपमा लिएको छैन भन्ने कुरा त उहाँहरूले प्रश्नै भन्नुभएको छ। अब म चाहिँ अब करियर डिप्लोमेट पनि होइन, राजनीतिज्ञ पनि होइन, केही पनि होइन, एउटा सामान्य तपाईँ जस्तै मान्छे हुँ। तर टिभीमा अथवा पत्र पत्रिकामा किताबमा पढेको आधारमा भन्ने हो मैले। अब एकजना रिटायर भएको भारतीय सेनाको जेनरल हुनुहुन्छ, नेपाल विज्ञ, उहाँले के भन्नुभयो भने ठिक छ, प्रचण्ड इज ए गुड हर्स टु ब्याक किपिङ देउबा इन द स्टेबल। उहाँको आर्टिकलको अन्तिम सेन्टेन्स ठिकै छ नि, हाम्रो अधीनमै चाहिँ नि छन्, के फरक पर्छ, ओली हुन्, प्रचण्ड हुन्, शेरबहादुर हुन्, केही फरक पर्दैन भनेर। भारतको नेपालमा सबभन्दा ठुलो चासो भनेको सुरक्षा चासो हो। त्यो सुरक्षा निकायबाट रिटायर भएको जेनरलको भनाइ हो। त्यसबाट बुझ्नुहोस् न के फरक पर्छ, केही पनि फरक पर्दैन। भारतको भाइटल इन्ट्रेस्टको विरुद्ध कसैले पनि यहाँ केही गर्न सक्दैन, चाहे शेरबहादुर, चाहे प्रचण्ड, चाहे ओली, चाहे ज्ञानेन्द्र, चाहे महेन्द्र, चाहे कोही, कसैले। त्यस्तो हो भने पनि जस्तो अहिले पहिलो समीकरण बन्दाखेरि पनि भारत खुसी हुन नसकेको, जब प्रचण्ड र कङ्ग्रेस मिलेको स्थिति बन्यो, माओवादी र कङ्ग्रेस, त्यति बेला भारत अलि बढी उत्साहित बनेको। फेरि अहिले यो समीकरण बदलिँदै गर्दाखेरि चाहिँ भारत खुसी छैन। यस्तो किन हुन्छ त? तपाईँले भन्नु नि भाइटल भूमिका छ भने यस्ता फरक प्रतिक्रिया किन आउँछ? सदैव भारतले मात्रै आफू अनुकूलको राजनीति, राष्ट्रिय राजनीति नेपालमा भएको नभएर अरू पश्चिमा राष्ट्रहरूको पनि अथवा अन्य देशहरूको पनि प्रभाव हो। अब भारतको बटम लाइन भन्छ नि, फन्डामेन्टल बेसिक चाहिँ भनेको के हो भनेदेखि हाम्रो प्रभाव नेपालमा शून्य रहनुपर्छ। त्यसको बिचमा चाहिने न पश्चिम युरोप, न अमेरिका, न चाइना, कोही पनि आउनु हुँदैन। अब त्यही जेनरल साहबकै चाहिने इन्टरभ्यू अब तपाईँले जस्तै लिएको के अरे उसमा उहाँले यो पनि भन्नुभएको छ, सकेसम्म चाहिने काङ्ग्रेसै हो नेपालमा, काङ्ग्रेसकै सरकार बनोस्, त्यो अलिकति परम्परागत दृष्टिले चाहिँ नि इन्डियाको मित्र शक्ति हो भन्ने हामीलाई लाग्छ। अब त्यो हुँदैन भने पनि खास ठुलो फरक चाहिँ हामीलाई पर्दैन। अब किनभने अब उहाँले भन्नुभएको छ प्रचण्डकै नाम लिएर, प्रचण्डजीले दिल्लीलाई चिन्नु भएको छ, दिल्लीले प्रचण्डजीलाई चिनेको छ, बस त्यति भन्नु। त्यो पनि सेक्युरिटी। अहिलेको सरकारलाई भारतले प्रचण्डको सरकार भनेर केन्द्रमा राखेको छ कि ओली सधैँ नेतृत्वमा रहने हिसाबले ओलीको एउटा नेतृत्व छ भनेर बुझेको छ होला? त्यो उसको लागि एउटै हो, केही फरक पर्दैन। केही फरक पर्दैन। सम्बन्ध कस्तो छ भन्ने व्यक्तिगत सम्बन्धमा पनि फरक पर्ला नि, नेतृत्व लिने व्यक्ति। त्यो व्यक्तिगत सम्बन्ध भने नि ब्रड पिक्चरमा कहीँ पनि आउँदैन। व्यक्तिगत सम्बन्ध त जवाहरलाल नेहरू र बिपी कोइरालाको एकदम राम्रो थियो। तपाईँले गुगलमा गएर फोटोहरू नेहरू एन्ड बिपी भनेर टाइप गरेर फोटो हेर्नुहोस् त, एउटै सोफामा बसेर कुरा गर्नुभएको छ। र यहाँ जवाहरलाल नेहरूको भिजिट हुँदाखेरिमा त्रिपुरेश्वरमा प्रधानमन्त्रीको चाहिँ नि निवास थियो। एकजना पत्रकारले लेख्नु भएको छ, उहाँ भेट्न जाँदाखेरिमा जवाहरलाल नेहरू र बिपी एउटै सोफामा बस्या मात्रै होइन कि जवाहरलाल नेहरूले कफी टेबलमा आफ्नो खुट्टा पसारेर लम्पसार परेर रिल्याक्स्ड भएर गफ गर्नुभएको थियो। त्यस्तो इन्फर्मल चाहिँ सम्बन्ध थियो। त्यो हुँदाहुँदै पनि 18 महिनाभन्दा त्यत्रो फेरि 2/3 मेजोरिटी लिएर आएको नेसनल हिरो बिपी कोइरालाको सरकार ढल्यो नि त। त्यो व्यक्तिगत सम्बन्धले के गर्छ? अनि हामी धेरै किन अपेक्षा राख्छौँ त? भारत र नेपाल बिच धेरै असन्तुष्टिहरू छन्। त्यो असन्तुष्टिहरू एउटा भ्रमण हुँदैमा अथवा 10 मिनट 45 मिनट भेटवार्ता गर्दैमा कुनै चमत्कारी परिणाम आउँछ अथवा आउनु पर्छ भन्ने किसिमको अपेक्षा हामीले किन राख्छौँ? त्यो नबुझेर। हाम्रो समाजमा वास्तवमा राम्रोसँग पढ्ने, लेख्ने, बुझ्ने मान्छेको कमी छ। अलिकति ब्रेन भएको जति त केटाकेटी समेत विदेश गइसके। त्रिभुवन विश्वविद्यालयका डिपार्टमेन्टहरू खाली छन्।
त्यहाँबाट हो नि ब्रेन निकाल्ने त, जहाँबाट ब्रेन निकाल्ने चाहिँ ठाउँै खाली भइसक्यो भनेदेखि नबुझेर हल्लामा चाहिँ नि अब दिन काट्नु पऱ्यो, यथो गफ गर्नु पऱ्यो, चिया पसलमा बसेर चाहिँ गर्नु पऱ्यो, यस्तोले त हुँदैन। तपाईँको आफ्नो अनुभवले नि जस्तो देश विदेश पनि घुम्नुभयो, त्यहाँको राजनीति पनि हेर्नुभयो, त्यहाँको नेतृत्वकर्ताहरूले कसरी काम गर्छन् भनेर त्यो पनि देख्नुभयो, तर फर्केर आएर आफ्नै देशमा रहँदै गर्दाखेरि चाहिँ देशभित्रको यो अस्थिर राजनीतिक अवस्थाले पिरोल्छ कि पिरोल्दैन? बिक्क लाग्छ। यो उमेरमा के देख्नु पर्यो, यस्तो होला भनेर म पनि डेमोक्रेसीको लागि अब डन्डा खाएको चाहिँ नि जेल गएको टाउको फुटेको मान्छे त होइन। डेमोक्रेसीको लागि होइन आफूले सकेको बौद्धिक क्षेत्रबाट होइन समर्थन गर्ने, होइन अन्तर्राष्ट्रिय समर्थन जुटाउने, कुटनीतिमा प्रयास गर्ने त्यो गरेको मान्छे हुँ। राम्रो होला भन्ने आश थियो तर भएन। दुःख लाग्छ नि। अब कोही चाहिँ नि युक्रेनमा गएर मरेका छन्, कोही रसियापट्टिबाट लडेर मरेका छन्, कोही इजरायल गएर मरेका छन्, कोही चाहिँ नि लेबर काम गर्दाखेरिमा बक्सामा फर्केर आएछन्। यस्तो नेपाल हामीले सोचायो भने दुःख लाग्छ, पिरोलिन्छ। अब अन्त्यमा छौँ हामी जाँदा जाँदै। भारत भ्रमण गरेर आइसकेपछि नेपालको राजनीतिमा फेरि समीकरण परिवर्तन हुन्छ भन्ने किसिमको चर्चा हुन थालेछ कि यो स्वाभाविक चर्चा हो अथवा हामी बेकारमा हावाको पछाडि दौडन्छौँ? एज लङ एज इन्डियाज इन्ट्रेस्ट इज नट डेफिनेटली हर्ट, त्यही समीकरण परिवर्तन हुँदैन होइन। अब इन्डियाकोले चाहिँ नि मेरो भाइटल इन्ट्रेस्टमा चाहिँ नि अब दखल पर्न थाल्यो भने चाहिँ नि त्यसको प्रभाव पर्छ र समीकरण बदलिन्छ। यो बधाई दिन जानुभन्दा पनि प्रचण्ड आफ्नो सरकारको आयु लम्ब्याउन चाहन्छन् भनेर पनि छलफल भएको हिसाबले यो प्रश्न मैले यहाँलाई गरेँ। साह्रै नै अब त्यो प्रश्न पनि अब चिप भयो, चाहिँ नि त्यस किसिमको व्यवहार हो भने त्यो पनि चिप भयो। त्यो गर्न हुँदैन। के अरे आफ्नै बलबुतामा जति बाँचिन्छ जति सकिन्छ त्यो गर्ने हो। के अरे होइन एउटा देशले अर्को देशसँग आशीर्वाद थाप्ने भन्ने यो चलन छ क्या, जुनसुकैमा पनि उसको आशीर्वाद रहनुपर्ने एउटा देशको लागि अर्को राष्ट्रको लागि। भूगोलमा जतिसुकै भए पनि सोभर्निटीमा त हरेक देशको आफ्नो हुन्छ नि महत्त्व, होइन? किन यो आशीर्वाद थाप्नुपर्ने भन्ने स्थापित भयो? आन्तरिक रूपमा कमजोर भयो हुनाले, आन्तरिक रूपमा आर्थिक दृष्टिले कमजोर छौँ, सामाजिक दृष्टिले, राजनीतिक दृष्टिले, सबै दृष्टिले कमजोर छौँ होइन। त्यसपछि त हात थाप्नुपर्ने हुन्छ। अब फेरि दोहोरिन्छ, मैले धेरैपटक भनिसकेका कुरो, हामीभन्दा भूगोलमा 3 गुणा सानो, जनसङ्ख्यामा 5 गुणा सानो स्विजरल्यान्डले जर्मनीसित, फ्रान्ससित, इटालीसित, अस्ट्रियासित हात थाप्दैन नि। हामी थाप्नुपर्ने अवस्था किन भनेदेखि हामी गरिब छौँ, ऊ त धनी छ। स्विजरल्यान्ड त विश्वको सबभन्दा हाइएस्ट पर क्यापिटा इन्कम भएको कन्ट्री हो नि। त्यस कारणले त्यो पहाडी मुलुक छ, ल्यान्डलक्ड छ। त्यति हुँदाहुँदै पनि कसैसित डराउँदैन। अस्तिसम्म सन् 1971सम्म त स्विजरल्यान्डले संयुक्त राष्ट्रसङ्घको सदस्यता पनि लिएको थिएन, जबकि संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टरै फेरि उसैको देशमा छ। त हामी सदस्य बन्दैनौँ भनेर भन्न सक्थ्यौँ। किन? ऊ आन्तरिक रूपमा बलियो थियो। हामी कमजोर छौँ, त्यस कारणले आशा गर्ने जबसम्म हामी बलियो हुँदैनौँ कुनै पनि देशको भ्रमण गरेर हाम्रो देशको समृद्धि कायम हुन सक्दैन। यति हो हाम्रो निष्कर्ष। हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ द डेमा आज हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण र त्यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभावको विषयलाई छलफल गरेका थियौँ। आजलाई यति नै, बिदा पाऊँ। नमस्ते।